नेपाली हो कि होइन, तपाईँ यसरी लम्पसारवादी कुरा नगर्नु, नेपाली हो तर भारतीय जनतालाई नाकाबन्दी गर्नु हुँदैन, त्यसरी हाम्रोमा यो नक्कली कसरी नाकाबन्दी गरिएको छ, यो कुनै नाकाबन्दी होइन, नेपालको भूमि लुटिएको छ, जमिन अपवित भएको छ, यस्तो बेलामा तपाईँ घरमा आग लागि भएको बेला डेढ घरी भद्रा भने नाकाबन्द हुँदा हामीलाई नाकाबन्दी थियो, यहाँ धर्मको लागि भारतले आवश्यक दबाब दिएको थियो, अगाडि के लाग्छ मुकुन्दजी, अहिलेको समयको सबभन्दा ठुलो कुतर्कबाज हो, लिपुलेखमा तेर्स्यो भने हामीलाई नागे र चिन जान्छ, भारत जान्छ, अर्काको बाटोमा सुत्नु हुँदैन, व्यवहारिक लिपुलेख नेपालको भूभाग हो, हामीले काला पानी फिर्ता ल्याउने, लिपुलेख फिर्ता ल्याउने भन्ने यो सशक्त लोकप्रिय नारा लाउनुभन्दा बरु अरू उत्पादक विषयमा छलफल गर्नुपर्ने, साई सेनाले मिचेको टुनी खेल फिर्ता हुनेवाला छैन, राजा बसेको नागार्जुन दरबार सरकारले फिर्ता लिन सक्ने जस्तो छैन, 72 ठाउँमा 60,000 भन्दा बढी हेक्टर जमिन मिचिएको छ, तर राष्ट्रियताको शिरोमणि हामीले धानेका हौँ, जनता कमेन्ट मदन भण्डारी कमेन्ट पुष्पलाल भन्दा पनि राष्ट्रवादी हामी हौँ भनेर फजुल गफ लगाउनेहरू त्यही राजा महाराजाका सन्तानहरू, आज देशमा युद्धभन्दा चर्को नाकाबन्दी लाग्दा, आज काला पानी लिपुलेख लिम्पियाधुरा कब्जा हुँदा ती राजा महाराजाहरू, हिजोका राजा महाराजाहरू चुइक्क बोल्दैनन्, ओठमा भोटे तालचा ठोक्छन्, इन्डियालाई नाकाबन्दी जस्तो हुने रहेछ लिम्पियाधुरासम्म नेपाल गर्दा, त्यसैले व्यवहारिक हिसाबले चाहिँ यहाँका राजा महेन्द्रदेखि अहिलेसम्मका सबै शासकहरूले जानी बुझिकन अफिसियल दस्तावेज नबनाए पनि इन्डियालाई त्यो प्रयोग गर्न दिइएको, हाम्रो प्राणभन्दा प्यारो देश नेपालको महान अङ्ग प्रत्यङ्ग लिपुलेख काला पानी लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग भारतले कब्जा बनाएको छ, इन्डिया बसेको काला पानी हामीले फिर्ता लिन सकौँला जस्तो छैन, हिमालय सार्ने काला पानी फिर्ता लिने हाम्रो अब तिनतिर भारतले घेरिएका छौँ, हाम्रो भाग्य दुर्भाग्य जे भए पनि यो प्रकृतिलाई बदल्न सक्दैनौँ, छिमेकी फेर्न सक्दैनौँ, हामीले यहीँ ठुलो हात गरेर महान छाती गरेर इन्डियासँग लेनदेन गर्नुपर्ने अवस्था छ, काला पानी पनि हामीले चिने जानेको पत्ता लगाएको ठाउँ थिएन, इन्डियाले पत्ता लगायो त्यहाँ बस्यो छोड्छ जस्तो मलाई लाग्दैन, बरु त्यसलाई माया मारेर हाम्रो यो समय चाहिँ अर्को सृजनात्मक बहसमा लाग्दा सबैलाई लाभ हुन्छ भन्ने लाग्छ, पार्टी महासचिवको आफन्तको नाममा भएको जग्गा हो, तपाईहरू जिम्मेवार बन्नुपर्छ कि पर्दैन, व्यक्तिको नामको जग्गालाई तपाईले उहाँ पार्टी नेता हो नि, उहाँ सबैभन्दा पहिला उहाँ जिम्मेवार हुनुपर्छ कि पर्दैन, जनताले चाहिँ के भन्छन् भने नि जनस्तरमा चाहिँ तपाईहरूले बालुवाटार त सरकारको नाममा फिर्ता ल्याउनु भएको छैन अनि सीमा फिर्ता ल्याउनुहुन्छ भनेर कसरी विश्वासभरि मैले अहिले तपाईलाई एउटा परराष्ट्रबाट विज्ञप्ति निकाल्दाखेरि यहाँहरूको सिग्नेचर गर्ने कर्मचारी थिएन, सुन्नुस् मोदीजी, अगर आपने माँ के दूध पिया है तो सामने आकर बात कीजिए, हाथ मत लमकाइए, आँखा मत चमकाइए, ए नेपाल हे कुत्ता भुक्ते हजार हाती लंके बजार, जसरी काला पानी इन्डियन सेना बसेको छ त्यसै गरी जनताको छातीमा चाहिँ सेना बसेको छ, त्यो हटाउन सकिन्न, तपाईँ यो चाहनुहुन्छ कि वास्तवमा त्यो फर्जी डकुमेन्ट होस् र भारतले त्यो जमिन सधैँको लागि कब्जा गरोस्, तपाईँको नियति हो, मेरो नियति होइन, तपाईँको व्यवहारमा प्रश्न हो, पार्टी नखुलेका, पार्टीबाट डम्पिङ साइटमा फालिएका, पार्टी फुटाएका, गम्भीर घात गरेका भट्टराईहरू र हौती पत्रकारहरू, तिनीहरू चाहिँ बेरोजगारी मनाउन शनिबार शनिबार अरू दिन त कसको कसको काम गर्ने बिजी हुन्छन्, सास फेर्नै पाउँदैन, अर्काको काम गर्दा मालिक भएर जुन दिन पनि आफ्नो मनमौजी बोलिन्थ्यो खुसीको परेवा उडेर जान्थे, दासहरू चाहिँ शनिबार चाहिँ त्यो बधुवा मजदुर जस्ता फुकेर त्यहाँ घाम ताप्न जान्छन्। म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय सार्वभौमता भनेको कुनै स्टन्ट गर्ने कुरा होइन, यो देशको 1 इन्च पनि जमिन मिचिनु हुँदैन, कसैले हाम्रो जमिनमा आँखा गाड्यो, कसैले हाम्रा छोरी छोरीचेली राम्रो देख्यो कुनै जमिनदारले अनि उठाएर घोडा गाडीमा राखेर लैजाओस्, यस्तो घटिया कामना कसैले पनि गर्न सक्दैन। काला पानीको विषयलाई डाइभर्ट गर्न खोजेको राष्ट्रघाती कदम भन्न पनि सकिन्छ, जबसम्म काला पानी चाहियो भन्ने कुरा राम्रो श्रुति मधुर कुरा हो, चाहिन त चन्द्रमा चाहिएको थियो नि सबैलाई, मलाई त्यही केटी चाहियो भनेर पाइँदैन, इन्डियासँग चाहिँ नै खुल्ला खुल्ला स्पष्ट गिभ एन्ड टेक गरेर काला पानीको बाटो छोडिदिनु जस पर्ने जस्तो बुझिन्छ, जसरी मेक्सिको अपराधीहरू तस्करहरू अमेरिका थिर्छन् त्यसै गरी नेपालबाट भारतको विमान अपहरण गरेर कान्धार पुऱ्याए, वरिपरिका उनबाट धुरुक्क छन्, परपरका चाहिँ उनीसँग हुरुक्क छन्, त्यो विडम्बना मैले पहिलोचोटि उनीमाथि शङ्का गरेर सार्वजनिक गरेको, पछि राष्ट्रले त्यसमा काम गर्यो, प्रहरीले अदालतलेसम्म चाहिँ त्यसमा काम गरेर उनी अहिले के अरे डाम्नो गाई जस्तो भएर डाम्लिएर छोडिएका छन्। रविजीले
मोहम्मद तद आलम आधुनिक हिटलर कलियुग को राक्षस भनेर 23 जना मानिसहरु जलाउँदा त्यसको निन्दामा वर्षना घोर शब्दमा गर्नुभयो उहाँले। नमस्कार, स्वागत छ यहाँलाई onlinepana.com मा। आज हामी भारतद्वारा अतिक्रमित भूमि, खास गरी लिपुले, कालापानी, लिम्पियाधुरा लगायतका भूभागहरू अतिक्रमण भइराखेको विषयमा समसामयिक विषयवस्तुमा केन्द्रित रहेर सामाजिक विषयवस्तुमा आफ्नो तिखो धारणा राख्नुहुने मुकुन्द ल्यान्डका अभियन्ता मुकुन्द घिमिरे एवं सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका युवा नेता पुण्य गौतमसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम दुवैजनालाई स्वागत छ। मुकुन्दजीबाट सुरु गरौँ। मुकुन्दजी, तपाईँ त कालापानी, लिपुलेक, लिम्पुवाधारा भारतको हो भन्दै हिँड्नुहुन्छ अरे नि, के हो यो? त भारतकै हो त्यो भूमि? ठ्याक्कै मेरो शब्द चाहिँ के हो भने, नेपालको हुनपर्ने पुरानो हिसाबले मोटामोटी काली पूर्व नेपाल पर्थ्यो, तर कालीको मुहान खोज्दै जाँदा इन्डियाको लिम्पियाधुरा पुगेपछि, यदि त्यो लिम्पियाधुरासम्म नेपाल पार्दा इन्डिया र चिनको बिचको ठुलो नाका पनि बन्द हुने, भारतका 1 अरब 35 करोड जनताको सुरक्षाको लागि अत्यावश्यक पोस्ट कालापानी पोस्ट पनि हट्नुपर्ने, एक हिसाबले इन्डियालाई नाकाबन्दी जस्तो हुने रहेछ लिम्पियाधुरासम्म नेपाल गर्दा। त्यसैले व्यावहारिक हिसाबले चाहिँ यहाँका राजा महेन्द्रदेखि अहिलेसम्मका सबै शासकहरूले जानीबुझिकन अफिसियल दस्तावेज नबनाए पनि इन्डियालाई त्यो प्रयोग गर्न दिइएको भन्ने अर्थ मैले बुझेँ। अहिले अब कालापानीको हावाले चाहिँ काठमाडौँमा हानेर सबैलाई खोकी, राष्ट्रवादी खोकी, लहरे खोकी चलेको छ, तर अब यो जुन टाउको दुखेको छ सबैको, मैले चाहिँ भारत र नेपालको मित्रवत सम्बन्धको एउटा हिन्दू राज्य संस्कृतिको केन्द्रको रूपमा एउटा हिन्दू मन्त्रले चाहिँ त्यो टाउको दुखेको चाहिँ निको पार्न सकिन्छ भनेर व्याख्या गर्दै आएको छु। हुन चाहिँ मोटामोटी हेर्दा कालीवारी नेपाल पर्दा नेपाल हुनपर्ने, तर व्यावहारिक हिसाबले इन्डियालाई अत्यावश्यक भएकोले उसले प्रयोग गरिआएको र पाएको जस्तो मैले व्याख्या गर्दैछु। पुण्यजी, तपाईँ त फेरि राष्ट्रियताको उहाँको भाषामा खोक्रो आदर्श खुबै ओह्रालनुहुन्छ, सँगै तपाईँ त सत्तारूढ कम्युनिस्ट पार्टीको 2/3 समर्थन प्राप्त सरकारको नेतृत्व गरिरहेको पार्टीको एकजना युवा नेता पनि, अनि त्यो अतिक्रमित भूभाग फिर्ता ल्याउनको लागि नि तपाईँहरू जस्तो युवा नेता भनिनेहरू विभिन्न मञ्चहरूमा कराउँदै हिँड्ने कि फिर्ता ल्याउनको लागि सरकारलाई दबाब पनि दिने, तपाईँ चाहिँ के हुँदै जानुभएको यो विषयमा? यो राष्ट्रियता, देशभक्ति कुनै खोक्रो आदर्श र भाषणबाजी होइन, यो भगवाउँदो चम्कियो सूर्य जस्तै यथार्थ हो। बालकृष्ण समले उहिले लेख्नुभयो, देशभक्ति त मर्दैन कहिल्यै, देशै जुत्थो भए पनि। यद्यपि नेपाल भन्ने राष्ट्र बहुत महान छ, हामी गौरवान्वित छौँ नेपाली हुनुमा। मैले तपाईँलाई यति भनौँ कि यस विषयमा हामीले बोल्नु पनि पर्छ, खबरदारी पनि गर्नुपर्छ, जनतालाई सुसूचित गर्नुपर्छ, जनतालाई यथार्थ बुझाउनुपर्छ, देशभक्तहरूलाई जागरुक गर्नुपर्छ, जुरुक्कै उचाल्नुपर्छ। नेपालको, हाम्रो प्राणभन्दा प्यारो देश नेपालको महान अङ्ग प्रत्यङ्ग लिपुले, कालापानी, लिम्पियाधुराको 372 वर्ग किलोमिटर भूभाग भारतले करप जाप बनाएको छ। तपाईँ जति ठुलो स्वरमा यो कुरा गर्नुहुन्छ नि, सत्यता त मुकुन्दजीले पनि भन्नुभयो, यो व्यवहारिक हिसाबमा भारतलाई पूर्व शासकहरूले प्रयोग गर्नका दिइराखेका थिए, तर तपाईँहरू नेतृत्वको कम्युनिस्ट सरकारले चाहिँ आधिकारिक रूपमा लैजानुहोस् भनेर भन्या हो कि? परराष्ट्रको विज्ञप्तिले त त्यतै सङ्केत गर्छ, के हो यो चाहिँ? ए, त्यसो भए तत्कालीन राजा महेन्द्रले, अथवा यसरी इतिहास सुरु गर्नु न, 1816 अगाडि नेपाल पूर्वमा टिस्टा, पश्चिममा काँगडासम्म विस्तृत भूभागमा ग्रेटर नेपालमा, विशाल नेपालमा फैलिएको थियो, जगजाहर कुरा हो। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा त्यसको अथेन्टिक नक्सा पनि छ, त्यसको फोटोकपी, ब्लु प्रिन्ट हामीले पनि ल्याएका। यो घाम, दिनको घाम चाहिँ यथार्थ सर्वाङ्ग तथ्य हो, इतिहास साक्षी छ। अनि त्यसपछि कालापानीमा, के अरे, 1816 सोगौरी सन्धिमा हामीले ठुलो भूगोल गुमायौँ, त्यो नेपालको इतिहासको सबभन्दा ठुलो घाउ र सबभन्दा ठुलो ब्लन्डर थियो। त्यसपछि पनि हामी पूर्वमा मेची, पश्चिममा महाकालीसम्म विस्तृत भूभागमा फैलिएकै हौँ, हामी मरिच जस्तो चाउरिएका भन्ने अर्थ नलैजाउँ। र एउटा कुरा म तपाईँलाई भन्न चाहन्छु, कालापानी, लिपुलेक,
लिम्पिया धुरा नेपालको हो भन्ने कुराको अकाट्य प्रमाण 2018 सालमा चीन र नेपाल बीचमा एउटा प्रोटोकलमा हस्ताक्षर भएको छ, अङ्ग्रेजीमा लेखिएको छ, मैले त्यस विषयमा आज भनेको पनि थिएँ त्यहाँ एउटा भाषणमा। त्यसमा स्पष्ट रूपमा यो नेपालको अविभाज्य अङ्ग हो भनेर किटान गरिएको छ। अनि अर्को कुरा तपाईँले ख्याल राख्नुपर्छ, 2013-14 सालतिर आज जीवित हुनुहुन्छ भैरव लम्सालजीले, त्यतिखेर उहाँले त्यहाँ जनगणना गर्नुभएको थियो लिपुले कालापानी लिम्पियाद्वारा। र इतिहासको यो तथ्य देख्दा देख्दै भइदियो के भने सन् 1962 भारत र चिनको बिचमा ठुलो वार भयो, र त्यो वार हुँदाखेरि स्ट्रेटेजिक पोइन्ट चाहियो भारतलाई। त्यसरी हेर्दा उसले दूरबीन लगाएर हेर्दा के देख्यो भने नेपालको ती भूभागहरूमा उसको मिलिट्री बेस क्याम्प राख्न उसले उपयुक्त देख्यो। उसमा मतलब भएन त्यो सार्वभौम सत्ता सम्पन्न नेपालको भूभाग हो भन्ने कुरो, उसले यहाँको लागि पेल्छु भनेर गलत मानसिकता लिएको भारतले त्यसलाई नजरअन्दाज गर्यो, दखल अन्दाजी गर्यो, त्यहाँ चेकपोस्ट राख्यो। त्योभन्दा अगाडि नेहरूको काखपल्टामा हुर्कने, उनकै सीता खाएर उनीहरूकै जय जयकार गर्ने पामर राची भारतवर्ष तत्कालीन राजा त्रिभुवन, जो पृथ्वीनारायण शाहका सन्तति हुन् भन्न पनि नमिल्ने युनिफायर किङ, जसको एउटा योगदान छ नेपाल एकीकरणमा, अनि तिनै त्रिभुवनले मातृका प्रसाद कोइराला जस्तो अत्यन्तै राष्ट्रियताको मामिलामा गद्दारी गर्ने नेतासँग मिलेर, तत्कालीन प्रधानमन्त्रीसँग मिलेर ठाउँ ठाउँमा भारतीय सेनाको चेकपोस्ट राख्न दिए। अरू चेकपोस्ट हट्यो, राजा महेन्द्रले 17 सालमा हात लम्काए, आँखा चम्काए, प्रजातन्त्र कराए ज्याप्पो, र त्यस बापत उनले अन्तर्राष्ट्रिय समर्थन खोज्दा भारतले धम्की दियो, यदि अन्तर्राष्ट्रिय समर्थन चाहिन्छ भने लिपू जहाँ कालापानी अहिले क्षेत्र छ त्यहाँ भारतको सैन्य क्याम्प जस्ताको तस्तै रहनुपर्छ भनेर उसले फिरौती माग्यो। महेन्द्र आत्मसमर्पण गर्न पुगे, राष्ट्रियताको मामिलामा उनलाई बाण मानिन्छ, उनलाई एउटा पेटेन्ट राइट भएको दावी गरिन्छ, तर उनी पनि राष्ट्रियताको मामिलामा कैयौँ राम्रा कामहरू महेन्द्रले गरे, निरङ्कुश तन्त्रको जननी हुन् तर राष्ट्रियताको मामिलामा केही राम्रा कामहरू गरेको महेन्द्र त्यहाँ आएर ऐतिहासिक रूपमा चुक्नु भएछ, र त्यही पीडा अहिले हामीले बिहोरिरहेका छौँ। मैले कुसु मेरो माल भन्ने फिल्ममा उदित नारायण झाको एउटा गीत सुनेको थिएँ, नयाँ चोट होइन यो पुरानै घाउ बल्झिएछ, यो 2018 सालको पुरानै घाउ हो, र म तपाईँलाई भन्न चाहन्छु आज हजारौँ हेक्टर जमिन मिचिँदा पनि 72 ठाउँमा 60,000 बढी हेक्टर जमिन मिचिएको छ, तर राष्ट्रियताको शिरोमणि हामीले धानेका हौँ, जनता कमेन्ट मदन भण्डारी कमेन्ट पुष्पलाल भन्दा पनि राष्ट्रवादी हामी हौँ भनेर फजुल गफ लगाउनेहरू त्यही राजा महाराजाका सन्तानहरू, आज देशमा युद्धभन्दा चर्को नाकाबन्दी लाग्दा, आज कालापानी लिपुले लिम्पियाधुरा कब्जा हुँदा ती राजा महाराजाहरू, हिजोका राजा महाराजाहरू चुइक्क बोल्दैनन्, ओठमा भोटे ताल्छ ठोक्छन्, अनि योगी र मोदीले जित्दा उता जित्छन्, यता जितौरीको भोज भतेर चलाउँछन्। त्यसकारण नेपाली जनता नै सच्चा देशभक्त हुन्, र नेपाली जनताको तर्फबाट यो सरकार निर्वाचित भएको र यो सरकारले राष्ट्रियता जनता मैले यही रोके मुकुन्दजी, खास गरेर नि जस्तै उहाँ त दुई तिहाई समर्थन प्राप्त सरकारको एउटा युवा नेता, अब उहाँहरूको भूमिका चाहिँ यसरी कराउँदै हिँड्ने हुन्छ कि उहाँहरूको बाटोबाट नि उहाँहरू जसरी जुन हरकत गरिरहनु भएको छ परराष्ट्रको विगतिलाई त यहाँले पनि हेर्नु होला, यो बाटोले तपाईँ के देख्नुहुन्छ, नेपालको भूमि फिर्ता आउने सम्भावना छ? खास गरी सरकार भएका के अरे परराष्ट्र मन्त्रीदेखि परराष्ट्र मन्त्रालयको बेनामे विज्ञप्तिसम्म हेर्दा यहाँ सार्वजनिक खपतको लागि, पब्लिक कन्जम्सनको लागि जनताभन्दा चर्का कुरा चाहिँ सरकारले नै गर्ने, अनि दुई चार दिनमा यत्तिकै सेलाएर जाने, र अहिले चाहिँ प्रधानमन्त्री स्वयंले पनि 60 वर्ष पहिलादेखि भारतले प्रयोग गरिआएको नक्सा फेरि अपडेट भएर आउँदा जुन उत्तेजित भए जस्तो गरेर सार्वजनिक सर्वदलीय छलफल इत्यादि राख्नु भएको छ, यो चाहिँ यहाँ सरकारले बिदा हुने बेलामा बिरामीको कारणले बिदा हुनुपर्न आँटेको छ, उहाँको सुस्वास्थ्यको लागि हामी सबैले प्रार्थना गर्नुपर्छ, वर्तमान समकालीन नेताहरूमध्येमा सबैभन्दा इनोसेन्ट योग्य प्यारा मान्छे प्रधानमन्त्री हुनुहुन्छ सम्माननीय केपी ओली, तर उहाँको जटिल स्वास्थ्यको कारण उहाँले राजीनामा गर्नुपर्ने अवस्था आउन लागेको छ, स्वास्थ्यको कारणले राजीनामा गर्यो भन्दा कठैमारा भन्ने भित्रभित्रै बर्बाद भइसकेर छ नि भन्ने, बरु इन्डियासँग टसल भएर भारतीय राजदूतसँग व्यवहार नमिलेर मोदीले फोन नउठाएपछि राजीनामा गर्नु पर्यो भन्ने पार्न राष्ट्रियताको पिपिरी धेरै बजाइएको छ भन्ने लाग्छ। तर कालापानी फिर्ता लिएर आउनुभन्दा
कालापानी भन्दा बरु हामीले एक थान नयाँ प्रधानमन्त्री पाउने खतरा मैले देखेको छु र हामीले कालापानी फिर्ता ल्याउने लिपुले फिर्ता ल्याउने भन्ने यो सशक्त लोकप्रिय नारा लाउनु भन्दा बरु अरू उत्पादक विषयमा छलफल गर्नुपर्ने साई सेनाले निचेको टुनी खेल फिर्ता हुनेवाला छैन राजा बसेको नागार्जुन दरबार सरकारले फिर्ता लिन सक्ने जस्तो छैन इन्डिया बसेको कालापानी हामीले फिर्ता लिन सकौँला जस्तो छैन हिमालय सार्ने कालापानी फिर्ता लिने हाम्रो अब तिनतिर भारतले घेरिएका छौँ हाम्रो भाग्य दुर्भाग्य जे भए पनि यो प्रकृतिलाई बदल्न सक्दैनौँ छिमेकी फेर्न सक्दैनौँ हामीले यहीँ ठुलो हात गरेर महान छाती गरेर इन्डियासँग लेनदेन गर्नुपर्ने अवस्था छ इन्डियालाई कालापानी घाँटी बन्द गर्नु भनेको हाम्रो तातोपानी नाका केरुङ भन्ज्याङ अथवा बिरगन्ज नाका बन्द गरे बराबर हुने इन्डियाले त्यहाँ आफ्नै भन्सार राखेर चिनसँग अर्बनको कारोबार गर्नुपर्ने भएकोले पहिला मोटामोटी हेर्दा नेपालतिर परे पनि अहिले इन्डियाले त्यो प्रयोग गर्यो लिखित सम्झौता नेपालबाट कसैले गर्न सक्दैन किनभने त्यो मान्छे साह्रै अलोकप्रिय हुन्छ त्यो शासक जेन्टलमेन एग्रिमेन्ट गरेर हाई लेभलमा अव्यक्त सहमति ट्यासिट अन्डरस्ट्यान्डिङ गरेर त्यो भूमिमा चाहिँ हामीले माया मार्न पर्ने त्यो डाँडा पाखा चाहिँ नेपालबाट जाने बाटो पनि छैन त्यहाँ निर्जन पहाड हो कुनै उत्पादन पनि दिँदैन जसरी अमेरिकालाई चाहिँ नि के अरे क्रिस्टोफर कोलम्बसले पत्ता लगाए पहिला कुनै माग थिएन अहिले विश्वभरिका मान्छे त्यहाँ जाने डिबी चिट्ठा काट्छन् कालापानी पनि हामीले चिने जानेको पत्ता लगाएको ठाउँ थिएन इन्डियाले पत्ता लगायो त्यहाँ बस्यो छोड्छ जस्तो मलाई लाग्दैन बरु त्यसलाई माया मारेर हाम्रो यो समय चाहिँ अर्को सृजनात्मक बहसमा लाग्दा सबैलाई लाभ हुन्छ भन्ने लाग्छ जहाँसम्म राष्ट्रियताको सवाल छ विश्वभरिका केटाकेटीलाई घोर राष्ट्रवादी बनाएर हुर्काइन्छ मेरो मात्रै देश राम्रो मेरी मात्रै आमा राम्री अरू कसैकी आमा यतिकै छँदै छैन मेरी मात्रै श्रीमती प्यारी भन्दै किशोरहरू हुर्किन्छन् गर्लफ्रेन्डको प्रशंसा गर्दै तर यो विश्वमै राष्ट्रवाद भन्ने एउटा खोक्रो र झुट कुरा हो भन्ने मलाई लाग्छ जहाँसम्म सरकारले चाहिँ एक्सनमा जानु पर्यो भाषण गर्ने होइन अहिलेसम्म मोदीलाई प्रधानमन्त्री ओलीले फोनसम्म गर्नु भएको छैन बर्थडेमा फोन गर्नुहुन्छ प्रधानमन्त्री हुँदा फोन गर्नुहुन्छ साधारण कुरामा नेपाल भारतको क्यारेट लाइन खुल्ला भइरहेको हुन्छ यस कुरामा चाहिँ प्रधानमन्त्री उता कुनै डिल नगर्नु यताति चर्को चर्को भाषण गर्नुले त्यो न्युमा या केही यो समीकरण वर्तमान सरकारको समीकरण फेर्दैछ कि भन्ने मलाई लागेको छ पुण्यजी अब मुकुन्दजीको कुरा सुनिहाल्नुभयो अब राष्ट्रियताको सस्तो लोकप्रियताको लागि तपाईँहरू लागिरहनु भएको छ भन्ने आरोप पनि आयो त्यो सँगै तपाईँहरूले आफ्नै पार्टी महासचिवका आफन्तको नाममा छ भनिएको बालुवाटा जो प्रधानमन्त्री निवास पनि हो त्यहाँको जग्गा त सरकारका नाममा फिर्ता ल्याउनु भएको छैन अनि तपाईँहरू जस्तो नेतृत्वबाट कालापानी लिम्पियाधुरा लगायतका हाम्रा अतिक्रमित भूभाग फिर्ता आउँछन् भनेर तपाईँहरूका गफ हामीले पत्याउनु पर्ने यो देशभक्तिको कुरा राष्ट्रियताको कुरा जमिन मिचिएको कुरा यो कुनै सस्तो कुरा होइन सस्तो वा महँगो भनेर तुलामा राख्ने कुरा होइन यो गम्भीर कुरा हो मैले तपाईँलाई यति कुरा भनौँ यो सरकारले वास्तवमै भन्ने हो भने सार्वजनिक जग्गाहरू अनि अतिक्रमण गरिएका सरकारी जग्गाहरू राष्ट्रियकरण गर्नुपर्छ भनेर एउटा जङ्गी अभियान सुरु गर्यो त्यस अन्तर्गत कुन कुन कसको पर्यो भन्ने हिसाब किताब उसले गरेन र हजारौँ हजार बिघा जमिन सरकारीकरण भएको विषयमा यहाँ कसैले पनि यो राम्रो भयो भनेर तारिफ गर्नु त छुट्टै कुरो अपवाद स्वरूप भएका घटनालाई पनि हाइलाइट गरियो तपाईँले पार्टी महासचिवको आफन्तको नाममा भएको जग्गा हो तपाईँहरू जिम्मेवार बन्नुपर्छ कि पर्दैन व्यक्तिको नामको जग्गालाई तपाईँले उहाँ पार्टी नेता हो नि उहाँ सबैभन्दा पहिला उहाँ जिम्मेवार हुनुपर्छ कि पर्दैन सुन्नु न तपाईँ जति कराएर उत्तेजित भएर मलाई प्रश्न गरे पनि म तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्रिय सीमा बिचिएको कुरो व्यक्तिको जग्गासँग जोडेर तपाईँले यसरी अवमूलन नगर्नुहोस् देशको यसलाई जनताले चाहिँ के भन्छन् भने नि जनस्तरमा चाहिँ तपाईँहरूले बालुवाटार त सरकारको नाममा फिर्ता ल्याउनु भएको छैन अनि सीमा फिर्ता ल्याउनुहुन्छ भनेर कसरी देशभरि मैले एउटा परराष्ट्रबाट विज्ञप्ति निकाल्दाखेरि यहाँहरूको सिग्नेचर गर्ने कर्मचारी थिए सरकार तपाईँहरूको होइन ए बाबा तपाईँ किन यति उत्तेजित हुनुहुन्छ तपाईँ यो चाहनुहुन्छ कि वास्तवमा त्यो फर्जी डकुमेन्ट होस् र भारतले त्यो जमिन सधैँको लागि कब्जा गरोस् तपाईँको नियति हो मेरो जनताको पक्षमा इन्साफको पक्षमा न्यायको पक्षमा लाग्दाखेरि तपाईँलाई टेन्सन किन हुनुपर्ने हामी न्यायको पक्षमा छौँ तर मेरो मूल प्रश्न के हो भने तपाईँहरूको व्यवहार कति जिम्मेवार छ भन्ने कुरा हो नि त हो सरकारको अंश सुन्नुहोस् म तपाईँलाई भन्छु
परराष्ट्र मन्त्रालयको उहिलेदेखि चलन छ, तपाईँ अलिकति अध्ययन गहिरो गर्नुहोस्, सरदार भीमबहादुर पाँडेको किताब हेर्नुहोस्, त्यो बेलादेखि परराष्ट्रले दिने विज्ञप्तिको शैली के हुन्छ भने एउटा परराष्ट्रको बकैदा लेटर हेड हुन्छ, त्यहाँ छाप हुन्छ, निशान हुन्छ, हो त्यसैलाई परराष्ट्रको आधिकारिक विज्ञप्ति हिजो पनि मानिन्थ्यो, आज पनि मानिन्छ, भोलि पनि मानिन्छ, अमेरिकी स्टेट डिपार्टमेन्टको पनि त्यस्तै हुन्छ, चाइनाको पनि त्यस्तै हुन्छ, त्यहाँ कुनै पिउन कुनै कर्मचारी अधिकृतले सही गरे जस्तो त्यो परम्परा हुँदैन, त्यो आधिकारिक विज्ञप्ति हो जहाँ भनिएको छ एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैन भन्ने त्यसको लेटर एन्ड स्पिरिट्स वास्तवमा कुनै चिठीको चिसो अक्षरमा प्रतिबिम्बित भएको न्यानो आत्मालाई हामी स्पन्दित भएको आत्मा र त्यसको भावनालाई हामी कदर गर्छौँ। अब तपाईँ चुरो कुरोमा आउनुहोस्, उहाँले जहाँसम्म कतिपय सन्दर्भहरू उठाउनुभयो, हेर्नुहोस् म लज्जित छु, एउटा नेपाली जो ढाका टोपी लगाएको छ, हातमा नागरिकता लिएको छ, अनि आफूलाई मेड इन नेपाल हुँ भने पनि बेला बेलामा दावी गर्छ, बिचरा उहाँको विषयमा मलाई धेरै भन्नु छैन, कठै बरा बिचरा, अब शिरदेखि पाउसम्म हामी देशभक्तिले ओतप्रोत भएका देशभक्त नेपालीहरू, के उहाँको हामीले डिएनए टेस्ट गर्नुपर्ने बेला आएको हो? जियोग्राफिकल मिस्टेकको कारण उता गुजराततिर मोदीको धर्म छोराको रूपमा जन्मिनुपर्ने मान्छे यता जितबहादुरको, हुन त जितबहादुरको सट्टा उहाँलाई नै मोदीको दरबारमा पठाइदिए हुने हो कि? भोक नभकरी पिर्न सुर्ता, अनि उठ्छ कि फड्काप छाला जता जाला उतै खाला टाइपको मुकुन्दजी, निशुल्क विज्ञापन नगर्नुहोस्। म तपाईँलाई भन्न चाहन्छु, राष्ट्रिय सार्वभौम सत्ता भनेको कुनै स्टन्ट गर्ने कुरा होइन, यो देशको एक इन्च पनि जमिन मिचिनु हुँदैन। कसैले हाम्रो जमिनमा आँखा गाड्यो, कसैले हाम्रा छोरी छोरी चेली राम्रो देख्यो कुनै जमिनदारले, अनि उठाएर घोडा गाडीमा राखेर लैजाओस्, यस्तो घटिया कामना कसैले पनि गर्न सक्दैन। आफ्नो आमा बलात्कृत भएको बेला, लुटिएको बेला, देश हेपिएको बेला, त्यस कारणले गर्दाखेरि म स्पष्ट रूपमा भन्न चाहन्छु, हाम्रो रगत उम्लिएको छ, मदर ल्यान्ड गेट देन हेभन, आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा यहाँ कुनै भाषणबाजी गरिएको होइन, हामी एक हातमा चन्द्र सूर्य अङ्कित महान नेपाली झन्डा, अर्को हातमा सिरुपाते भोजपुरे खुकुरी बोकेर सिमानामा जान तयार छौँ। नेपालको रक्षाको निम्ति नेपालको भूगोल र इतिहास बचाउन पर्खाल लगाउनु पर्छ, काँडे तार लगाउनु पर्छ, भिसा पासपोर्ट लागू गर्नुपर्छ भने पनि हामी त्यसको निम्ति तयार छौँ। डोनाल्ड ट्रम्पले मेक्सिकोबाट कुनै पनि अपराधीलाई हामी ढिम्किन दिँदैनौँ, त्यसकारण पर्खाल लगाउँछौँ भन्न सक्ने हामीले यो हिम्मत अबको पुस्ताले गर्न सक्ने कि नसक्ने? भेनेजुएलाको लेजेन्डरी राष्ट्रपति ह्युगो चावेजले अमेरिकी दूतले त्यहाँभित्र दखलअन्दाजी गरिसकेपछि, माइक्रो र म्याक्रो म्यानेजमेन्ट गरिसकेपछि 24 घन्टाभित्र पर्सना नन ग्राटा लगाएर त्यहाँ खेलेको इतिहास छ। इतिहास एकचोटि हेर्नुहोस्, म नरेन्द्र मोदीजीलाई आफ्नै भाषामा, उहाँले मेरो भाषामा बुझ्नुहुन्न, उहाँकै भाषामा जे होस् तान्तुन गरेर, मेरो हिन्दीमा राम्रो कमान्ड छैन, अङ्ग्रेजी वा नेपाली राम्रो होला, म भन्न चाहन्छु, मोदीजी अगर आफ्ने माके दुध पिया है तो सामने आकर बात कीजिए, हाथ मत लमकाइए, आंखा मत चमकाइए, ये नेपाल है, कुत्ता भुकते हजार हाथी लंके बाजार, नेपाली लोग शेर जैसे होता है, गरजता है, वीर गोर्खाली का बहादुरी का एक इतिहास पढ़ लीजिए, म यही भन्न चाहन्छु। र मैले अर्को कुरा पनि के भन्न चाहन्छु भने, तपाई चाहे हजारौं हजार गरीबहरूलाई राखेर दान गर्नुहोस्, चाहे 10,000 वटा गाईहरू एकैसाथ दान गर्नुहोस्, तर तपाईँले यदि तपाईँ त धार्मिक मान्छे, 1,000 गाई मारे भन्दा ठुलो अपराध गरिसक्नु भएको छ, तपाईँले दर्जनौचोटि क्षमा पूजा गर्नुभयो भने पनि नेपाल जननी, नेपाल धरती र नेपाली जनताले तपाईँलाई अब माफ तबसम्म गर्ने छैनन् जबसम्म त्यो कुख्यात वाहियात रकमै जाली झेली कृत्य नक्सा च्यातिँदैन। म तपाईँलाई भन्न चाहन्छु, यो मुद्दा लिएर हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढकढकाउँछौँ, युनाइटेड नेसन जान्छौँ, हामी राष्ट्रिय स्तरमा कुटनीतिक, प्राविधिक, राजनीतिक, सामाजिक हिसाबले लड्छौँ, गाउँ गाउँबाट उठ्छौँ, बस्ती बस्तीबाट उठ्छौँ, जागरण पैदा गर्छौँ, र हामी 3 करोड नेपाली मात्रै होइन, हामीलाई सुरक्षा राख्ने संसारभरि छरिएका महानुभावहरूको पनि सहयोग लिन्छौँ। र म भन्न चाहन्छु, जतिखेर नेपाल भन्ने महान राष्ट्र इतिहासमा उदय भएको थियो, लाखौँ लाख वर्षको सभ्यताको यसले प्रतिनिधित्व गर्छ, अथर्वेदमा उल्लेख छ, मानस पुराणमा उल्लेख छ, स्कन्द पुराणमा नेपालको नाम उल्लेख छ, चाणक्य नीतिमा छ, जतिखेर तपाईँहरू अलेक्जेन्डर दि ग्रेटलाई छाता ओढाउँदै हुनुहुन्थ्यो, जतिखेर तपाईँहरू मुगल सम्राटको जुत्ता पोलिस गर्दै हुनुहुन्थ्यो, जतिखेर तपाईँहरू
अङ्ग्रेजको अगाडि वरिपरि हुक्के ढोके बैठके चिजिबे भएर चम्म भम्किँदै हुनुहुन्थ्यो त्यतिखेर नेपाल स्वतन्त्र शान्त विशाल सभ्य भव्य राष्ट्रको रूपमा विश्व इतिहासमा चम्किँदै थियो। मुकुन्दजी, खास गरेर उहाँले त तपाईँलाई तपाईँको नेपाली तपाईँ नेपाली हो कि होइन भनेर डिएनए परीक्षणसम्मकै कुरा उठाउनु भयो र तपाईँको तपाईँले अघि गर्नुभएको कुरा पनि मैले जोड्न चाहेँ थोरै। जस्तै उहाँले यो कुरा मिडियाको अगाडि बोल्नुहुन्छ नि, तर यही कुरा सरकारले भारतीय प्रधानमन्त्रीलाई वा भारतीय नीति निर्मातालाई चाहिँ किन भन्न सक्दैन, के कमजोरी होला उहाँहरूको? त्यही त डबल रोल छ, खोक्रो राष्ट्रवादको नारा लगाएर महेन्द्रले श्रीपेज लगाए, सन्तानका लागि पनि श्रीपेज बनाइदिइराखे, पछि विवादमा परेको छ श्रीपेज, अहिले लुकाइएको छ, हेरेको पैसा लाग्न थालेको छ नारा हिँडीमा, जलाउनु पर्छ भनेर जनताले भनेका थिए। त्यही खोक्रो राष्ट्रवादको नाराले अहिलेका प्रधानमन्त्रीले दुई तिहाई बहुमतले सुशोभित हुनुभएको छ। तर यो उहाँले भने जस्तै राष्ट्रवादको नारा चाहिँ विश्वभरि लगभग 90% मान्छेहरू त्यो नारामा हुन्छन्, तर आफै हाम्रो मात्रै देश अरू मान्छे नै होइन, अरूको भूगोलै होइन भन्ने एउटा ठुलो समुदाय हुन्छ, र 1% मान्छेहरू चाहिँ विश्व एउटै हो, ग्लोबल भिलेज हो भनेर चाहिँ त्यसरी मात्रै विश्व सन्तुलनमा बसेको हुन्छ। जहाँसम्म ग्रेटर नेपालको पनि कुरा, काठमाडौँ एउटै हो, काठमाडौँमा मैती देवी छुट्टै छ, बालेश्वर छुट्टै छ, घर पनि छुट्टै छ, हजुर पालो आउँछ। ग्रेटर नेपाल भनेर गाउँ छ कि त नेपाली के ज्योतिको पङ्ख उचाली, हामीले हिमाल उठायौँ भनेर ढुङ्गा उठाएको, हिमाल उठाएको साहित्यलाई यहाँ इतिहास भनेर पढाइएको छ, त्यो राज्यको एउटा राष्ट्रवादको विकास गर्न झुठा साहित्य महिमा मण्डन गरेका त्यही लेखे बापत माधव घिमिरे, उहाँ सेनाको कर्णेल पनि हुँदो रहेछ, राष्ट्रकवि पनि बनायो सायकालमा, अहिले गुमेन पनि, त्यो झुठो राष्ट्रवादलाई चाहिँ नि जनताका मुखमुखमा गीतका गेडा बनाएर लगाइदिएको हुनाले त्यो इतिहास होइन, त्यो साहित्य हो। ग्रेटर नेपाललाई ग्रेटर मान्ने हो भने भुटानले पनि भुटानदेखि लिएर लद्दाखसम्म हाम्रा भोटे गाउँ सबै मेरै हो भन्ला, पाकिस्तानले ग्रेटर पाकिस्तान भनेर बङ्गलादेशसम्म गन्थ्यो, विश्वभरिका मुस्लिम मेरा हुन् भन्ला, लादेन त्यही लुक्छन् त्यहीँ मारिए। यो ग्रेटर इन्डियाभित्र ग्रेटर भुटान, ग्रेटर पाकिस्तान, ग्रेटर सिक्किम, ग्रेटर बिहार, ग्रेटर नेपाल, ग्रेटर श्रीलङ्का, यो सबैले भनिरहने कुरा हो। हामी ग्रेटर छैनौँ, इन्डियाको छेउमा चल्दा हौँ, माओपति इन्डियै हो, दक्षिण एसियालाई इन्डियन सब कन्टिनेन्ट भारतीय उपमहाद्वीप भनेर भूगोलमा पढाइन्छ, र दक्षिण एसियालाई इन्डियै भन्छ, चिनले एक भारत नीतिले हेर्छ, हामी भारतसँग कहिले पनि दुश्मनीपूर्ण सम्बन्ध छैनौँ, तर हिजो मोटामोटी नेपालको सिमाना छुट्याउँदा चाहिँ धेरै माया गरेर सुत्दाखेरि राति कसैले तिग्रो बोकाउँछ, कसैले हात चढाउँछ, नेपालको चाहिँ नि नक्सा इन्डियातिर छिरेको छ, कालीको मुहान उता हराएको थियो हिजो, अहिले कालीको मुहान अर्को बनाएर भए पनि इन्डियाको लाज राखिदिनु पर्नेछ, छिमेकीले चोरो भन्नुभन्दा पनि मैले मोबाइल हराएँ भन्नु राम्रो हुन्छ, कि त हामी हार्यौँ भन्नु पऱ्यो इन्डियासँग, कि छोडिदिउँ भन्नु पऱ्यो। अब उहाँले त भनिहाल्नु भयो, तपाईँहरू नि पुण्यजी साँच्चीकै तपाईँहरूसँग यति बेला इतिहासलाई गाली गर्ने छुट पनि छैन, किनभने वर्तमानको निर्माता तपाईँहरू हो, जनताले तपाईँहरूलाई पर्याप्त बहुमत दिनुभएको छ जुन तपाईँहरूले माग्नु भएको थियो जनतासँग। अब यो समस्याहरू नि जस्तै भारतद्वारा अतिक्रमित नेपाली भूभाग यहाँहरूकै भाषामा कहिले फिर्ता आउँछ, त्यसको लागि के गर्नुहुन्छ? गाठी प्रश्न तपाईँले उठाउनु भयो, धन्यवाद छ तपाईँलाई, लाख रुपियाँको प्रश्न। अहिले 72 ठाउँमा झन्डै झन्डै 65,000 हेक्टर जमिन मिचिएको छ, युरोपको कुनै राष्ट्र जत्तिकै ठुलो भूगोल मिचिएको छ, संसारमा तपाईँलाई थाहा छ साना तिना टापु राष्ट्रहरू पनि छन्, र विशाल भूभाग भएको अनि 125 अर्ब जनसङ्ख्या भएको भारतको छाती ढुकुरिरहेछ, एउटा विशाल मौजाको अधिपति भएको हौदामा हात्ती पाल्ने अनि तबलाभरि घोडा राख्ने नोकर चाकरहरू टन्नै राख्ने कुनै सजसपूर्ण जमिनदारले 1 गट्ठा जग्गामा झुप्रो बनाएको गरेको, 2 धुर जग्गा मिचेको भन्दा पनि तुच्छ र वायात किसिमको हरकत भारतीय विस्तारवादी शासक वर्गले गरेको, युद्धभन्दा चर्को नाकाबन्दीको सामना गरेर अनि भारतीय शासक वर्गहरूलाई न्युरी मुन्टी नगराएर नाक रगडाएर वास्तवमा आफ्ना सारा सम्पत्ति राष्ट्रको नाममा समर्पण गर्नुभएको सम्माननीय प्रधानमन्त्रीज्यू अनि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष र श्रद्धेयहरू पूर्व प्रधानमन्त्रीज्यू नेताहरू मात्रै होइन, नेपाली हर जनताहरूले अहिले राष्ट्रियताको आवाजमा एक मत देखाएका छन्, काँधमा काँध जोडेका छन्, हातमा हात जोडेका छन्। म नेपाली काङ्ग्रेसमा पनि ढिलै भए पनि सद्बुद्धि फर्किएकोमा धन्यवाद दिन चाहन्छु, किनभने नेपाली काङ्ग्रेसले
अहिले वास्तवमा नेकपा सरकारले जब राष्ट्रिय सहमति निर्माण गर्नुपर्छ भनेर मसक्का हाट्यो। ठिक छ, हिजो नाकाबन्दीको बेला उतैको दालदार डुकु खाएर यतापट्टि ढुङ्गा हान्नेहरू मधेस तथाकथित मधेसवादीहरू आज यो कालापानी नेपालको भन्न यो एक ठाउँमा आइपुगेका छन् र नेपाली काङ्ग्रेसले पनि हुनसक्छ आफ्नो भोट ब्याङ्क गुम्छ भन्ने भयले एकदमै त्रसित भएर होला अथवा साँच्चै देशभक्तिको भावनाले उत्पत्त भएर के हो थाहा छैन ऊ पनि नत्थी लगाएर राष्ट्रिय सहमतिको मार्गमा आएको छ। एउटा तथ्य मैले यहाँलाई स्मरण गराउन चाहे, राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा यहाँहरूकै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले यो विषयलाई अन्तर्राष्ट्रियकरण नगरौँ भनेर भन्नुभएको तथ्यलाई चाहिँ तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न? यो त फेरि तथ्य हो, त्यो मिडियामा आएको कुराको फुल टेक्स्ट हेर्नुपर्छ। सुन्नुहोस्, टाइम एन्ड कन्टेक्स्टको कुरा गर्नुपर्छ। उहाँले भन्न खोजेको भन्नुभएकै कुरा हो नि, होइन होइन शब्द त्यो टर्मिनोलोजी, यस यु आर अब्सोल्युटली राइट टर्मिनोलोजीको हिसाबले, तर फुल टेक्स्ट चाहिँ के हो भने यो कश्मीरको मामिला जोडेर उहाँले उदाहरण दिँदै मेन्सन गर्दै भन्नुभएको थियो कश्मीरले अन्तर्राष्ट्रियकरण गर्दाखेरि एउटा ठुलो भुल गरेको छ। जस्तो तपाईँलाई एउटा कुरा भन्छु, इस्ट टिमोरको विभाजनको पछाडि पनि कतै न कतै इन्डोनेसियाबाट टुक्रिँदा त्यसको अन्तर्राष्ट्रियकरण गर्ने जुन मामिला थियो त्यसको गडबडीको कारण धेरै राष्ट्रहरू सेपरेट भएका छन्। अहिले स्पेनको मामिलामा त्यो ड्यामेज कन्ट्रोल भयो क्याटालोनियाको हकमा, र कुनै समय इरिट्रिया र इथियोपिया अलग्गिँदा पनि अन्तर्राष्ट्रियकरण गर्ने मामिलाको कारण यो भएको हो। र हाम्रो अविभाज्य अङ्ग हो, हाम्रै भूमि हो, हाम्रै सबै हो भने तथ्य प्रमाण डकुमेन्ट नक्सा विज्ञहरूको प्रतिवेदन सबै समेटेर हतार नगरिकन परिपक्व ढङ्गले हामीले संयुक्त राष्ट्रसङ्घ अथवा अन्तर्राष्ट्रिय मञ्चमा प्रमाण पेश गरौँ। त्योभन्दा अगाडि तपाईँहरूले सार्वजनिक खपतको लागि भन्ने विषय भयो पुण्यजी, होइन के हो भने नि नयाँ नक्सा जारी गर्नको लागि तपाईँहरू त्यो सोच्नसम्म लाग्नु भएको छैन, यो तथ्यलाई मान्ने कि नमान्ने? किन नसोच्ने? रात पनि निदाएका छैनौँ, बेचन भएका छौँ, निद हराम भएको छ, भोक्न निन्द्रा भएको छौँ। तपाईँलाई एउटा कुरा म भन्देऊ, देशभन्दा ठुलो कुरो केही पनि छैन। देशको अगाडि यस्ता सत्ता कुर्सी भत्ता यी सब कुरा वाहियात हुन्, लातले हानेर हामी फ्याँक्दिन सक्छौँ अरू सुविधाहरू, तर यो देश हामीले अर्को पुस्तालाई सगुवा दिनु छ। र मैले तपाईँलाई यति कुरा भने यो कुनै फजुल स्टन्ट होइन, देशभक्त नेपालीहरू वास्तवमा भन्ने हो भने शिरमा कफन बाँध्छन् अनि त्यसपछि सीमाको रक्षाको निम्ति पङ्क्तिबद्ध भएर सबै खाले विचार र सबै खाले भावनाका नेपालीहरू एकजुट भएर अगाडि बढ्छन्। र मैले तपाईँलाई यति कुरा स्पष्ट रूपमा भन्दाखेरि यहाँ सायद आदरणीय दर्शक वृन्दहरूप्रति न्याय हुन्छ कि हेर्नुहोस्, अबको मितिमा फलाम तातेको बेला हो यो। कुन अर्थमा भारतले सिङ्गो नेपाली जनतालाई एउटा पाठ सिकाएको छ, जुनसुकै बेला उसले अतिक्रमित भूगोललाई आफ्नो नक्साभित्र हाल्छ। हामी छिमेकी हो, छिमेकी भारत छ हाम्रो, तिनतिर सीमा जोडिएको छ, यो हाम्रो भौगोलिक विडम्बना वा अहिलेको यथार्थ हो, यसलाई हामी स्वीकार्छौँ। हामीले गदाला धोएर गाई हुन्छ कि भन्ने एउटा निर्दोषिता देखाएछौँ अनि हामीले भगीरथ प्रयत्न गऱ्यौँ अनि तर रत्नाकर डाकु बरु वाल्मीकि बनेछ। यो बिचमा भारतले आफ्नो गति र मति फेरेनछ, दुःख लाग्छ, ताजुब लाग्छ, हिजोदेखिको विस्तारवादी नीति सरदार वल्लभ भाइ पटेलको गलत थेसिसलाई मोदीले लागू गर्ने कोसिस गरेका छन्, सर्वथा अन्यायी कुरा हो। र यसमा ध्यान दिनुपर्ने कुरा के छ भने नेपालको मुटु कलेजो फोक्सो जस्तो महान भूमि लिपुलेख कालापानी लिम्पियाधुरा पशुपति नगर अनि त्यसपछि सुस्ता जाँदा मिचिएको छ जम्मै हामी नक्सा प्रस्तुत गरेर ऐतिहासिक डकुमेन्ट लिएर परिपक्व ढङ्गले पहिला सचिव स्तरमा, परराष्ट्र मन्त्री स्तरमा, प्रधानमन्त्री स्तरमा, युद्धभन्दा चर्को नाकाबन्दीमा फेल खुवाउने प्रधानमन्त्रीको स्तरमा त्यतिले पनि नपुगे तिन पक्षीय ट्राइल्याट्रल नेगोसिएसन गर्छौँ नेपाल भारत र चिनको बिचमा, डिप्लोमेटिक रिलेसनलाई हामी त्यसरी मेन्टेन गर्छौँ। त्यहाँबाट पनि भएन भने हामी यो मुद्दालाई युनाइटेड नेसनमा लिएर जान्छौँ। 1955 डिसेम्बर 3 नेपाल संयुक्त राष्ट्रसङ्घको सदस्य छ, यो बहुत पुरानो सभ्य भव्य राष्ट्र आकाशमा चन्द्र सूर्य रहेसम्म प्रज्वलित भइरहन्छ र नेपालीहरूको जिउमा रातो रातो तातो तातो दरौ खरौ कोइला जस्तो रातो भर राउँदो रगत बगेको छ।
हाम्रो जीवमा पानी बगेको छैन, हामी वीर गोर्खालीका बुद्ध जस्ता तर बहादुर पनि सन्तान हौ। त्यसकारण यो कुरा ख्याल गरे हुन्छ, नेपालीहरू झुक्न र चुक्न जान्दैनन् र नेपालीहरूले ऐन मौकामा सम्मानित प्रधानमन्त्रीज्यूले एकचोटि भन्नुभएको थियो अरिङ्गाल जस्तो बन्नु कति बेला, यति बेलै जतिखेर राष्ट्रका बैरीहरू हामीमाथि अरिङ्गालको गोलो जस्तो खनिनी सोचिरहेका छन् हामी थप अरिङ्गाल भनेर उनीहरूको प्रतिकार गर्नु पर्यो। र मैले तपाईँलाई यति कुरा प्रष्टापष्टी भन्छु, हेर्नुहोस् अब यो यस्तो बेला आयो कि यति बेला वास्तवमा विगतका भूलहरू ज जसले गरे राष्ट्रियताको मामिलामा उनीहरूले पनि अहम्म भन्दै सच्याउने बेला हो र यो राष्ट्रिय रूपमा रणाको गरेर हामीले एकदमै दन्त बजान गरेर जुङ्गाको लडाइँ गरेर बस्ने बेला होइन। होस् सम्हाल्नुहोस्, बुद्धि फिर्कियोस्, बुद्धि बङ्गार उहिले पलाइसकेको हो तपाईँको। त्यस कारणले गर्दाखेरि तपाईँले राष्ट्रियताको मामिलामा तपाईँलाई पछिल्लो पुस्ताले श्राप नदियोस् म त्यो चाहन्छु, किनभने नेपाल आमालाई बचाउने एउटा अहम दायित्व र जिम्मेवारी अहिले नेपाली देशभक्त नेपालीको काँधमा आएको छ। नेपाल जिन्दाबाद भन्दै मैले तपाईँलाई अन्तिममा यति कुरा भन्छु कि यो देश आकाशमा चन्द्र सूर्य रहेसम्म बाँचिरहनेछ, यसमाथि दखल अन्दाजी गर्नेहरू बत्तीको पुतली जस्तो भएर मठिया भेट हुनेछ। मुख्यमन्त्री, खास गरेर यहाँले कुराकानीकै क्रममा सेनाद्वारा अतिक्रमित टुडीखेल फिर्ता आउने आशा पनि नगरौँ भन्ने कुरा पनि गर्नुभयो। अब अहिले अकुपाई टुडीखेल अभियान पनि चलिराखेको छ, रवि लामिछाने लगायतका केही सामाजिक अभियन्ता, सञ्चारकर्मी, राजनीतिक नेतृत्व पनि यो कुरामा लागिरहेको जस्तो देखिन्छ। तपाईँ चाहिँ किन विश्वास गर्नुहुन्न टुडीखेल फिर्ता आउँछ भन्ने कुरामा? अहिले आए राम्रो, सेनाले नै हिजोको साई सेनाले नै टुडीखेल पनि कब्जा गर्नु, रङ नखुलेका छिर्के मिर्के राजावादीहरू नै फेरि आफ्नो बेरोजगारी मनाउन शनिबार खुल्ला मनतिर जानु, नयाँ मुकुन्देको रूपमा मेरो बरु कार्यभार सम्हाले भनौँला, त्यो बेरोजगारहरू चाहिँ राजनीतिक लाइन एउटै भए पनि बेरोजगारहरू बाधा हुन्छन् जस्तो देखिन्छ। त्यो फिर्ता भएर राम्रो, तर त्यो म आशा गर्दिनँ। सेनाले पाएको डकुमेन्ट उठाउने छैन, जसरी कालापानी इन्डियन सेना बसेको छ त्यसै गरी जनताको छातीमा चाहिँ सेना बसेको छ, त्यो हटाउन सकिन्न। तर पार्टी नखुलेका, पार्टीबाट डम्पिङ साइटमा फालिएका, पार्टी फुटाएका, गम्भीर घात गरेका भट्टराईहरू र हौती पत्रकारहरू, तिनीहरू चाहिँ बेरोजगारी मनाउन शनिबार शनिबार, अरू दिन त कसको कसको काम गर्ने बिजी हुन्छन्, सास फेर्नै पाउँदैन अर्काको काम गर्दा, मालिक भएर जुन दिन पनि आफ्नो मनमौजी बोलिन्थ्यो खुसीको परेवा उडेर जान्थे, दासहरू चाहिँ शनिबार चाहिँ त्यो बधुवा मजदुर जस्ता फुकेर त्यहाँ घाम ताप्न जान्छन्। त्यसलाई पनि उनीहरूले आन्दोलन सान्दोलन भनेका छन्, त्यो बेरोजगारी हो। र खास गरी कालापानीको विषयलाई डाइभर्ट गर्न खोजेको राष्ट्रघाती कदम भन्न पनि सकिन्छ। जहाँसम्म काला पानी चाहियो भन्ने कुरा राम्रो श्रुति मधुर कुरा हो, चाहिन त चन्द्रमा चाहेको थियो नि सबैलाई, मलाई त्यही केटी चाहियो भनेर पाइँदैन। इन्डियासँग चाहिँ खुल्ला खुल्ला स्पष्ट गिभ एन्ड टेक गरेर काला पानीको बाटो छोडिदिनु पर्ने जस्तो बुझिन्छ। यस हिसाबले चाहिँ नि इन्डिया विरुद्ध घृणाभाव लगाउने, त्यसले मण्डल राष्ट्रपाल अन्तर्गत सेवा गर्छ, भारतीय सभ्यता सभा करोड करोड 1,35,00,000 जनता पालेको छ, विश्वको अनुकरणीय डेमोक्रेसी छ त्यहाँ, त्यहाँ चाहिँ भिखमङ्गाहरू छैनन्, एकदम अनुकरणीय, नेपालमा बाहिर रोग भोग गरिबी छैन, नेपाल सांस्कृतिक धार्मिक राष्ट्र भएकोले। तपाईँ हेर्नुहोस्, भारत हाम्रो शत्रु होइन, मैले अघि पनि भने छिमेकी फेर्न, छिमेकी फेर्न सकिन्छ, छिमेकी देश फेर्न सकिन्छ। भारतमा भिखारी किन हुन्छन्? चिनमा गरी खानु किन पर्छ? घाँस खाए पनि उनीहरू मागेर खान पाउँदैन चिनियाहरू, भारतीयहरू बरु के अरे छात खालान् तर डोनेसन आउँदैन। नेपाल चाहिँ विश्वको एउटा सांस्कृतिक राष्ट्र भएकोले पशुपतिको कमान्डरहरू थापेपछि भारतले बजेटमै नेपाललाई पैसा दिन्छ, चिनले दिन्छ, विश्वभरिबाट आउँछ, त्यसैले माग्नेहरू यहाँ बाँडी नसक्ने पैसा भएकोले, ल्याप्स हुने पैसा भएकोले यहाँ आउँछन्। अघि एकचोटि तपाईँले अमेरिकाको उदाहरण दिनुभएको छ, अमेरिका जस्तो चाहिँ भारत हो, त्यो छेउको मेक्सिको जस्तो चाहिँ नेपाल हो। जसरी मेक्सिको अपराधीहरू तस्करहरू अमेरिका थिर्छन्, त्यसै गरी नेपालबाट भारतको विमान अपहरण गरेर कान्धार पुऱ्याए, भारतले पर्खाल लगाओस् न त छिमेकमा, सक्छ तागत छ। म तपाईँलाई भन्छु, अब मेरो पाला सुन्नुहोस् स्पष्ट रूपमा, यो विषयलाई पनि टुङ्गौँ, छिमेकी राष्ट्रसँग हामी शत्रुता गर्न चाहँदैनौँ, हामी असमाउन परराष्ट्र नीति पञ्चशीलतामा विश्वास गर्छौँ। एक हातले ताली बजेन भाइ, अनि एकोरो बाटी रोटी पाकेन, हामीले प्रेमको माला लिएर बस्यौँ, उसले गला दिएन हामीलाई,
हामीले अपमान गर्यो, हेप्यो, लुट्यो, कुट्यो, अनि यो सेटेलाइट स्टेट जस्तो अथवा क्लाइन्ट स्टेट जस्तो ठान्यो, हामी उनीहरूको उपनिवेश होइनौँ नि। हामी स्वतन्त्र सार्वभौम राष्ट्र भएको मौसा भदभती पोयो, पीडा भयो, त्यस कारणले गर्दाखेरि नेपाल स्वतन्त्र सार्वभौम राष्ट्र हो भन्ने जबसम्म त्यो रियालिटी स्वीकार गरेर भारतले तद अनुरूप व्यवहार गर्दैन तबसम्म नेपालीले वास्तविक हृदयबाट भारतलाई कसरी सम्मान गर्ने। अर्को कुरो, मिचिएको एक एक पाई पाई जमिनको हिसाब किताब चाहियो, मिचिएको सीमा फिर्ता दिनु पर्यो। र मैले फेरि पनि तपाईँलाई जोरदार आवाजका साथ भन्न चाहन्छु र यसको निम्ति करोडौँ नेपालीहरू आन्दोलित भइसकेका छन्। अब नेपालको नक्सा सगुवो हामी खोज्छौँ, त्यो नक्सा अनुरूप एक एक जमिन हामीले फिर्ता ल्याउँछौँ। भारतले धेरै चोरी फोरी गर्यो भने हामीसँग तथ्य र प्रमाण छ, अन्तर्राष्ट्रिय हिसाबले यसको लबिङ गर्न सकिन्छ, अन्तर्राष्ट्रिय अदालत जान सकिन्छ। सुगौली सन्धि अगाडिको पूर्वमा टिस्टा पश्चिमको काँडा जाडाको विशाल भूभागमा हामी विस्तारित हुनको निम्ति फेरि सङ्घर्ष गर्न सक्छौँ। हामी कुराकानीको अन्त्यमा पनि छौँ, मैले मुकुन्दजीलाई एउटा प्रश्न फेरि राख्न चाहे अन्त्यमा, अनि रविजीको विषयमा उहाँले खास गरेर तपाईँ सञ्चारकर्मी रवि लामिछानेको विषयमा चाहिँ एकदम धेरै नकारात्मक धारणा राख्नुहुन्छ भन्ने आक्षेप आउँछ बारम्बार। तपाईँ किन यति धेरै नकारात्मक हुनुहुन्छ रविप्रति? के उनले राम्रो कर्म गरेका छैनन् भन्ने तात्पर्य हो तपाईँको? होइन, उनको आफ्नो निजी जिन्दगी पारिवारिक जिन्दगीमा छोरा खेलाउने रहर नपुगेको हुनाले एउटा अतिरिक्त आत्माको रूपमा परिवार धेरै जोड्दै भत्काउँदै गरेर नेपालमा त कुण्ठा पोख्न मिडिया प्रयोग गरेका छन्। मेन पावरवालाहरूले चलाएको टेलिभिजनमा अरबतिरका खल्ली बलिलाई फकाउने, कन्भिन्स गर्ने काम गरेका छन्। तर त्यसको भित्रभित्रै धेरै गडबड गर्दा रहेछन् भन्ने कुरो श्रीमतीहरूले उनको पारपाचुकी लिएकोबाट थाहा हुन्छ, उनका साथीभाइले आत्महत्या गरेर अदालतमा विचाराधीन मुद्दा चलिरहेकोबाट थाहा हुन्छ। वरिपरिका उनबाट धुरुक्क छन्, परपरका चाहिँ उनीसँग हुरुक्क छन्। त्यो विडम्बना मैले पहिलोचोटि उनीमाथि शङ्का गरेर सार्वजनिक गरेको, पछि राष्ट्रले त्यसमा काम गर्यो, प्रहरीले अदालतले सम्म चाहिने त्यसमा काम गरेर उनी अहिले के अरे डाम्नो गाई जस्तो भएर डाम्लिएर छोडिएका छन्। डाम्ना गाईको गहुँ, हुन त गाई उस्तै हुन्छ तर डामेपछिको गहुँ गोबर सत्यनारायणको पूजामा चल्दैन। त्यस्ता हजारौँ सञ्चारकर्मी हाम्रो देशमा सङ्कटकालदेखि लगातार आफ्नो सञ्चारकर्ममा छन्। उनी हिजो सङ्कटकाल हुँदाखेरि हामी जेल पऱ्यौँ, बेपत्ता भयौँ, उनी अमेरिकातिर पलायन भएका थिए, पछि हामीले ल्याएको लोकतन्त्रमा चैतदेखि यता रनाइ गर्न आए। त्यसैले उनले चाहिँ नि मूल राष्ट्रिय विषयलाई डाइभर्ट गरेर नन इस्युलाई, ओछ्यानको मामलालाई हाइलाइट गरेको हुनाले मुख्य विषयमा छलफल गरौँ भनेर मैले उनको चाहिँ नि तुवालो फटाउन व्यङ्ग्यका चट्याङहरू हान्ने गरेको हो। अब पुण्यजी, तपाईँ त खास गरेर रविको पक्षमा एकदम खुलेर लाग्नु भएको मान्छे, यो आन्दोलनमा रविलाई बचाउनुपर्छ भनेर पनि लाग्नुभयो, तपाईँको चाहिँ के हो ठ्याक्कै धारणा? उहाँले त एकदमै नकारात्मक प्रतिक्रिया दिँदै हुनुहुन्छ कि वास्तवमै रवि त्यस्तै हुन्छ? अब उहाँ नै हो, उहाँको अर्बाङ्गो तर्कको विषयमा, उहाँको सुर्ती बटारिए जस्तो कुतर्कको विषयमा मैले कुनै जवाफ दिनु छैन। कुन्न कुन्न पानी मुन्न मुन्न बुद्धि, आफ्नो लेभल औकात अनुसार मैले पनि इन्टरप्रिटेसन गर्छु, उहाँले पनि विषयवस्तुको व्याख्या गर्नुहुन्छ। बाँकी तुलामा जोख्ने काम आदरणीय दर्शकवृन्दहरूको, तपाईँहरूको, प्रबुद्ध मानिसहरूको। अब जहाँसम्म मलाई लाग्छ, कसले कमी कमजोरी मुक्त एकदम देवाधिदेव जस्तो, कसले एकदम 24 क्यारेटको जस्तो, अनि कसले दुधले नुहाएको जस्तो भन्यो र रविजीलाई? भनेको छैन। कमी कमजोरी मानवीय मान्छेको विकनेसहरू उहाँसँग पनि छ, डेफिनेटली छ। उहाँको नै संविधान नियम ऐन कानुनभन्दा माथि आम द स्टेट भन्ने मान्छे पनि होइन। र यति कुरा चाहिँ हो कि अब आजकल हेर्नुहोस्, धेरै सेलिब्रिटीहरू सेलरोटी जस्तै भए, तर उहाँले आफ्नो एउटा सतत छवि कायम गर्नुभएको छ, देशको पक्षमा, जनताको पक्षमा, गरिबको पक्षमा, निमुखाको पक्षमा, होचो अर्घेलोको पक्षमा, अनि गाँस उठिएका, बाँस खोसिएका, गाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सुरक्षाको निम्ति तडपिएकाको पक्षमा, अहिले गहिले दत्तु खैले कुडा कर्कट झार पत्कर मानेर डस्टबिनमा मिल्काइएका ती तमाम देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, कतिपय त अरब, दुबई, कतार लगायतका गल्फ कन्ट्रीमा संसारभरि छरिएर रहेका, उतै रेमिटेन्स दोहोर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्दै देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूको पक्षमा रविजीले राम्रो कन्ट्रिब्युसन गर्नुभएको छ। मेरो पारिवारिक नाता भएर मैले वाक्यवाद स्यावास भनेको होइन, खुट्टी हेर्दै मान्छेहरूको चाल पाइन्छ, उहाँको खुट्टी दरो नै छ। र मैले यति कुरा भनौँ, फिस्टाको तौलले कहिले पनि बाँसको आँगो नुहुँदैन क्या, तौल ठुलै चाहिन्छ, उहाँको तौल ठुलै छ। र मैले यति कुरा तपाईँलाई कष्ट रूपमा भन्दा अन्याय हुँदैन कि रविजीले
मोहम्मद अफ्ताद आलम आधुनिक हिटलर कलियुगको राक्षस भनेर 23 जना मानिसहरू जलाउँदा त्यसको निन्दाका भर्सना घोर शब्दमा गर्नुभयो उहाँले सिरियली त्यसको बारेमा पुरै तथ्य र सत्य सही प्रमाणहरू ल्याइदिनु उहाँलाई धन्यवाद भन्छु। मानवीयता पनि रहेछ। जतिखेर त्यही विषयलाई आफूलाई 101 सामाजिक अभियन्ता भन्ने ज्ञानेन्द्र साईहरूले ओठमा भोटे तालचा ठोकेका थिए त्यसको विषयमा काहीँ चुइक्क बोलेनन्। सानोतिनो करप्सनको बारेमा कराउँदै हिँडेरू 23 जना जिउँदै इटाभट्टीमा जलाउने मिनी हिटलरको विषयमा मौता साधिरहेको बेला रविजीले त्यसको विषयमा दरोखरो आवाज उठाउनु भएको छ। त्यति मात्रै होइन, तपाईँले याद गर्नुपर्छ अर्को कुरो कि जब जब नेपालको भूमि अतिक्रमित हुन्छ अहिलेकै विषयमा कालापानी लिपुले लिम्पिया धुराको विषयमा उहाँले प्रशस्त जनतालाई सुसूचित गर्ने गरी एकदमै देशभक्तिले ओतप्रोत भएको कार्यक्रमहरू न्युज 24 को निम्ति बनाइरहनु भएको छ। उहाँलाई धन्यवाद क्या बात भन्छु। हो, उहाँको सामाजिक कन्सर्नको विषय हो, खुल्ला मञ्च मिचियो, त्यस विषयमा उहाँले सरकार जनाउनु राष्ट्रियताको मूल मामिलोको मियो थाम्दै अनि त्यस्तो घरेलु मामिलामा वन साङ्लोको चिन्ता गर्दै घर साङ्लोको पनि अलिकति चिन्ता गरेको बेला बुढी मरी भन्ने होइन काल पल्क्यो भन्ने मुख्य समस्या थपाउँदा थपाउँदै कहिलेकाहीँ बुढीहरूको त्यो खालको दुर्दशाको पनि वास्ता गरेको बेला तर एकाथरी मानिससँग केवल खोस्टो विज्ञप्ति दिन पनि ठस ठस गर्छन् त्यस्ता मानिसहरू जो हिजो दाउला डुकु खाएर उतैको दाउला डुकु खाएर उतैको भन भन भाइयोमा यता देउसिरे भन्ने उता पानी पर्दा यता छाता ओर्ने उता भनेको दिल्लीतिर अनि वासिङटनमा गर्मी पर्दा यता एसी खोल्ने त्यस्ता इन्डो वेस्टको दाना पानीमा भिजेका जुलियन असान्जले 2008 अमेरिकी एजेन्टको रूपमा एक्सपोज गरेका गगन थापाजी अनि भारतीय नाकाबन्दी हुँदा उहाँले नाकाबन्दी भन्न सक्नुभएन युद्धबन्द चरको नाकाबन्दीको सामना हामीले गरेका थियौँ त्यतिखेर उहाँ मधेसीको अधिकार जिन्दाबाद भन्दै त्यस्तो नाकाबन्दी लगाई माग्नको निम्ति उतैको दालबाग डुकु खाएर यता ढुङ्गा हान्ने राजेन्द्र महतोहरूको बस पैरवी गर्ने र अमरेश कुमार सिंहसँग सँगै बसेर डिनर लन्च खाने कृष्ण सिटौलालाई आदर्श ठान्ने गगन थापाजीले एउटा सानो ट्विट गर्नुभयो। तर अहिले काम कुरो एकातिर कुम्भ बोकी ठिमीतिर भने जस्तो अथवा यसो पनि भन्न सक्नुहुन्छ मुखमा राम्रो मगली छोरा जप्दै अथवा यसो भन्न सक्नुहुन्छ कोहीलाई के को धन्दा कोहीलाई के को धन्दा घर जमाइला खानकै धन्दा भने जस्तो उहाँले अहिले एउटा कुरा चाहिँ राम्रै गर्नु हो है इस्यु डाइभर्ट गर्न यतिखेर राष्ट्रियताको विषयमा सिङ्गो राष्ट्र डिबेट गरिरहेको छ राष्ट्रिय नेपालमा रोइरहेकी छिन् देश बचाउने खबरदारी चलेको बेला त्यो खबरदारी गर्नेहरू छ हातमा काँधमा काँध मिलाउनु त कता हो कता त्यो इस्युलाई डाइभर्ट गर्ने गरी खुल्ला मञ्चमा गएर राणो रुवाई गरेर उफ्री ताफ्री गरेर उहाँले के नाटक गर्न खोजेको ठिक छ खुल्ला मञ्च बस्नुपर्छ त्यो साँगुरो भएकोमा हामीलाई चिन्ता छ तर यहाँ देशै सङ्कटमा परेको बेला त्यसको विषयमा केवल एउटा सानोतिनो झारा टार्ने गरी हुन त सम्मान्य प्रधानमन्त्रीको कदम ठिक छ भनेर पनि उहाँले भन्नुभयो स्याबास भन्छु म उहाँलाई तर त्यसमा झारा टार्ने गरी उहाँले खोस्टो विज्ञप्ति किन दिनुभयो हुन त मुकुन्दजीले अब बारम्बार भन्नुहुन्छ अब यहाँ भाइलाल अगोरी बाबाको श्रीमती थुनिनु भएको छ लाइफ ड्यामेज बाबा पनि भनिन्छ के भनिन्छ उहाँको विषयमा पनि उहाँले भन्नुभएको छ 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्ने नास्त्रे दमस जस्तो रिस्टेट झाँक्री जस्तो एकदमै तपाईँको कालो जादु टुना मुना सबै मैले जानेको छु सबै विषयमा विज्ञ छु भनेर युट्युबमा भाइरल हुने माइकल ज्याक्सनको मुन डान्स पनि फलो गर्ने भाइरल अगोरी बाबा अघोर साधना गर्ने भूत प्रेत पिशाच 64 योगिनी काँचो भायु अनि सन्न पुसुन्ड के नन्दी ब्रिङ्गी अगाडि पछाडि लगाएर हिँड्ने तागत छ अनि त्यसपछि सिमे भूमि मन्साउन सक्छु अन्साउन सक्छु भन्ने अगोरी बाबा आज कुन हालतमा हुनुहुन्छ र उहाँकी अहिले पत्नी मानिएकी शारदा पाण्डे जो डिभोर्सी पनि हुनुहुन्छ उहाँसँग नवविवाहित पत्नीको स्टाटस बनाउनु भएको छ अहिले उहाँ बौद्ध प्रहरी चौकीमा थुनिनु भएको छ अगोरी बाबा कता हो कता राम रहीम बाबा जस्तो रङ्गीन मिजाजको देखिन खोज्नुहुन्छ आसाराम बाबु जस्तो पनि देखिन खोज्नुहुन्छ भ्याटिकन सिटीको पप जन पलको अथवा अहिले पप फ्रान्सिसको जुन तेज राप र ताप छ आयतुल्ला अली खुमेनीले जसरी तपाईँले देखिरहनु भएको छ इरानको राष्ट्रपति हसन रोहानीलाई कमान्ड कन्ट्रोल गर्नुहुन्छ त्यसै गरी नेपालमा पनि जोगीहरूको शासन चल्न सक्छ कि भनेर एकातिरी मान्छेले भगीरथ प्रयत्न गरेका छन् र त्यस्तो त नहोला तर एउटा कलाकार जस्तो मान्छे कलाकारिता गर्ने नाच्ने गाउने अनेक गर्ने नाना नौरङ देखाउने व्यक्तिगत रूपमा प्रतिभा छ मैले भनेको छु दुवै हातमा लड्डु हुँदैन है चिचीको पनि पापाको पनि लोभ नगरौँ गृहस्थ जीवनमा आउने हो भने ठिक छ उहाँलाई स्वागत छ होइन भने योगी हुनको लागि म त आध्यात्मिक खालको मान्छे होइन तर
एउटा कुरा प्रष्ट छ, अब तपाईले काम क्रोध लोभ मोह मद मात्सर्य छोड्नु पर्यो, भोगी जस्तो देखिनु भएन यदि योगी हुने हो भनेर हामीले डिबेट चलाइरहेको बेला आध्यात्मिक मान्छे काता जङ्गी बाबा जङ्गिएका छन् के भइरहेको बेला उहाँकी श्रीमती अचानक टप्किएकी छिन्, चौकीमा अहिले थुनिएकी छिन्। यस विषयमा पनि वास्तवमा अहिले राष्ट्रिय रूपमा बहस भएको छ, यो सामाजिक मुद्दा हो, यसलाई ड्याम केयर गर्न मिल्दैन। म भन्छु दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। अहिले एउटा इन्साफ खोजिरहेकी चेली जसले अगरी बाबाको अहिलेको श्रीमतीको पूर्व श्रीमानको कारणमा बर्बाद भई 70 लाखको हिसाब किताब मसँग असुल्न खोजियो, मलाई विवाह गरेर व्यवहारिसी बनाइयो भन्ने आवाज उठाइरहनु भएको छ। यहाँ अब इन्साफको पक्षमा, देशको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा हामी बहस पैरवी गरिरहेका छौँ। मुकुन्दजी, उहाँले त अब तपाईँलाई त खास गरेर जोगीहरूबाटै देश चलाउनुहुन्छ भन्ने खालको आक्षेप लगाउनु भयो कि जोगीहरूलाई भनेको होइन। मैले भन्छु धर्मको नाममा ठगी गर्ने त्यस्ता नक्कले जोगीहरू पनि छन्, त्यही जोगीको वरिपरिबाट मार्केटिङ गरेर अमेरिकातिर मान्छे तस्करी गर्न खोज्ने उनकी भक्ति नीति सारदा पाण्डेहरू पनि हिरासतमा छन्। पत्रकारिताको कभरमा बिहा मात्रै गर्ने, साथीभाइलाई नै आत्महत्या गर्न बाध्य पार्ने नौटङ्कीबाजहरू पनि छन्। 5 लाख रुपियाँ धरोटी राख्न नसकेको भए तिनी पनि अहिले महाराज जस्तै, ती शारदा पाण्डे जस्तै र आलम जस्तै जेलमै हुने थिए। र हुँदा हुँदा राष्ट्रवादको नाममा ब्ल्याकमेलिङ गर्ने, नारा मात्रै लाउने, काम केही नगर्ने, ओरको सिनको पर नसार्ने, हौ त्यस्ता राष्ट्रिय स्तरका चाहिँ नि अरू ठगहरू पनि छन् भनौँ। यी सबैबाट सावधान रहनुपर्छ। छिमेकीसँग डराउने, सपनामा तर्सिने यस्तो गरेर हामीलाई फाइदा हुँदैन। चिनलाई भारततिर जाने बाटो दिनुपर्छ, लिपुलेखको बाटो, भारतलाई चिनतिर जाने बाटो दिनुपर्छ। परम्परादेखि चलिआएका बाटा चुलाबाट भण्डारबाटै परे पनि थुन्छेक गर्न मिल्दैन भनेर गाउँघरदेखि स्थापितै कुरा हो। त्यसै तपाईँ नेपाली हो कि होइन, तपाईँ यसरी लम्पसारवादी कुरा नगर्नु, नेपाली हो तर भारतीय जनतालाई नाकाबन्दी गर्नु हुँदैन। जसरी हाम्रोमा यहाँ नक्कली कसरी नाकाबन्दी गरिएको छ, यो कुनै नाकाबन्दी होइन। नेपालको भूमि लुटिएको छ, जमिन अपहरित भएको छ, यस्तो बेलामा तपाईँ घरमा आग लागि भएको बेला डेढ घरी भद्रा भने जसरी हाम्रो नाकाबन्द हुँदा हामीलाई नाकाबन्दी थियो, यहाँ धर्मको लागि भारतले आवश्यक दबाब दिएको थियो। कुतर्कको अगाडि के लाग्छ मुकुन्दजी, अहिलेको समयको सबभन्दा ठुलो कुतर्कबाज हो। म उहाँलाई यति कुरा भन्न चाहन्छु, कृपया तपाईँ यदि नेपाल आमालाई माया गर्नुहुन्छ, आमालाई आफ्नी आमालाई माया गर्नुहुन्छ भने 12-27 कुरा छोडिदिनुहोस्, आकाश पाताल नहाक्नुहोस्। लिपुले तपाईँले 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 तपाईँ उहाँलाई बोल्न त दिनुहोस्। गोवर्धन पहाड थाम्ने होइन श्री कृष्णले जस्तो होइन, उहाँले राष्ट्रको विषयमा अनेक खालका पट्याङ कुरा गरिसकेपछि मेरो हामी जनताको भाव यताबाट हेर्दा नेपालबाट हेर्दा यस्तो देखिन्छ। चीन एउटा महान छिमेकी राष्ट्र हो, उसले नेपालसँग इतिहासदेखि राम्रो सम्बन्ध बनाएको छ। लिपुलेखको अपवादमा हाम्रो गुनासो थियो, याङ जेईचीले लिपुलेख बाहेक केही देखिँदैन होला, तर दिल्लीबाट हेर्दा, बेजिङबाट हेर्दा लिपुलेख उनीहरूको नशा धमनी हो, हामीले बन्द गर्नु हुँदैन। चिनले भारतबाट लोकतन्त्र आयात गर्न चाहन्छ, धर्म संस्कार संस्कृति सिक्नलाई भारतमा ट्रेनिङ गर्न राष्ट्रपति आएका थिए, हाम्रोमा पनि भारत जाँदा यसो निस्किदिए चिनी राष्ट्रपति। त्यो अन्तर्राष्ट्रिय बाटो बन्द गर्न, चिनको बाटो बन्द गर्न, भारतको बाटो बन्द गर्न हामीले हुँदैन, व्यवहारिक हुनुपर्छ। त्यसै हामीले राष्ट्रियताको बारेमा धेरै चिन्तित भएर भारतको डरले दुब्लाएर हामीले पाउने केही पनि छैन जस्तो मलाई लाग्छ। अब रावण कुलमा जब विभीषण जन्मिन्छ नि, रावणको पराजय त्यहीँबाट सुरु हो। अब उहाँ नेपालमा बस्नुभएको छ, ढाका टोपी पनि ढल्काउनु भएको छ, तर यो ढाका टोपी नाम पो त्यो ढाका भन्ने आयो त, तर यो त यहीँ घर बनाएको, यहीँ घर गरेको र तपाईँ तपाईँको एउटा कुरा के तपाईँले तुरन्त स्वीकार्नुहोस् र सपार्नुहोस् भने हेर्नुहोस्, देशभक्त नेपालीहरूले हर कुरा सहन्छन्। वास्तवमा मान्छेले गरेको मानवीय कमजोरीहरू सच्याउन सकिन्छ, तर बालकृष्ण समूह जसले तपाईँको लागि भविष्यमा इन्दिराको सोचेर एउटा स्क्रिप्ट पनि तयार पारिसक्नु भएको छ, होइन संयोगले मिल्यो, उहाँले भनेको एउटा कुरा म सम्झना गर्न चाहन्छु, देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि। यो देश यद्यपि महान छ, गौरवशाली छ, हजारौँ लाखौँ वर्षदेखि यो इतिहासको प्रतिनिधित्व गर्छ। हामी एक स्वरमा भन्छौँ, विस्तारवाद मुर्दाबाद, नेपाल महान, नेपाल राष्ट्र जिन्दाबाद। लिपुलेखमा तेर्स्यो भने हामीले नागेर चिन जान्छ, भारत जान्छ, अर्काको बाटोमा सुत्नु हुँदैन। व्यवहारिक लिपुलेख नेपालको भूभाग हो, लिपुलेख माथि हात चम्काउने, आँखा चम्काउने, हात चम्काउने, कसरी पनि यो कुरालाई अन्तर्राष्ट्रियकरण गर्दा चाहिँ प्रचण्डले भने जस्तै
हामी इन्डियाको कुटाई खाएर हुँदै पुगे जस्तो हुन्छ धोतीको फेटा राष्ट्रिय अन्तर्राष्ट्रिय सबै मोर्चाबाट लडाइँ लडिन्छ नेपालले आफ्नो भूमि फिर्ता गर्दै छाड्छ हाम्रो महान अङ्ग प्रतिनिधि घुमाउन चाहन्छ हामी अन्तर्राष्ट्रियकरण गर्दै इन्डियाको नेपालको आन्तरिक मामिलाएर अन्तर्राष्ट्रिय फोरममा पुऱ्यायौँ भने नेपालको बाहुन इन्डियाको धोती लाएर रुँदै यहाँ माग्न आएको छ भन्ने अर्थ लाग्छ हाम्रो थप बेजत हुन्छ आफै बसेर मिलाउनु पर्छ हेर्नुहोस् नेपालमा राष्ट्रियता र देशभक्तिको हावा यस्तो जोडले चल्दैछ यो आँधी तुफान सुनामी उड्दै उड्दै दिल्ली गएर दिल्लीका शासकहरूको धोती उडाउनेछ लङ्गौटी सम्हाल्नुहोस् हामी यो भन्न चाहन्छौँ आफ्नो व्यस्तताको बावजुद विशेष समय उपलब्ध गराइदिनु भयो आफ्ना विचारहरू राख्नुभयो दुवैजना अतिथिहरूलाई विशेष धन्यवाद तपाईँलाई पनि धेरै धेरै धन्यवाद तपाईँहरूको पनि च्यानलको उत्तरोत्तर प्रगतिको कामना गर्छौँ आउनुहोस् देशभक्त साथीहरू काला पानी जाउँ नेपालको भूमि लुटिएको ठाउँमा गएर खबरदारी गरौँ कुटनीतिक स्तरबाट लडौँ हरेक मोर्चाबाट लडौँ यो सबै भव्य गौरवशाली महान राष्ट्रको सेवा गरौँ रक्षा र विकास गरौँ म यही भन्न चाहन्छु धन्यवाद